नमस्कार, म सृजना द्युति एसडी टेलिभिजनको समाचार बुलेटिन द्युति खबरमा तपाईँलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एसडी टेलिभिजन हो। सुरु गरौँ प्रमुख खबरबाट। लुम्बिनी क्षेत्रको बुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई प्रधानमन्त्री ओलीको निर्देशन। कर्णाली प्रदेश सरकारको हेलो मुख्यमन्त्री हटलाइन टेलिफोन सेवा पछिल्ला दिनमा अलोकप्रिय बन्दै उजुरी सुनवाई नभएपछि जनताले गुनासो गर्न छाडे। सहकारी संस्थाहरूले 16% भन्दा बढी ब्याज लिन नपाउने, सहकारी क्षेत्रको सुशासनका लागि कार्यविधि र निर्देशिका आवश्यकता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी क्षेत्रको गुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले बुद्धको जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रामग्राम, कपिलवस्तु आदि क्षेत्रको सर्वाङ्गीण विकास हुने गरी नयाँ मोडेल तयार पार्न पनि लुम्बिनी विकास कोषलाई निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित लुम्बिनी विकास बोर्डको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अघि सार्नुभएको लुम्बिनी गुरु योजना छिटो सक्न निर्देशन दिनुभएको कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले जानकारी दिनुभएको छ। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बुद्धसँग सम्बन्धित क्षेत्रमा बौद्ध परिपथ निर्माण गर्ने कामको पनि तयारी गर्न लुम्बिनी विकास कोषलाई सचेत गराउनु भएको थियो। लुम्बिनी विकासको लागि केन्जे ताङ्गेद्वारा तयार गरिएको गुरु योजनालाई आउँदो 2.5 वर्षमा द्रुत गतिमा सकाउनको लागि विगत 8 महिनादेखि इन्टरनेसनल कन्सल्टेन्सी खटाउने काम सकिन लागेको उहाँलाई ब्रिफिङ गऱ्यौँ। कोषका संरक्षक समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई कोषले लुम्बिनी गुरु योजनाको हालसम्मको कामका विवरण तथा नेपाल भ्रमण वर्ष 2020 ध्यानमा राखेर आयोजना गर्न लागि बुद्ध जयन्ती र बौद्ध सम्मेलनको तयारीका बारे पनि ब्रिफिङ गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं कोषका अध्यक्ष योगेश कुमार भट्टराई तथा कोषका अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको नारालाई सफल बनाउने गरी काम गर्न पार्टीका जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता नेपालले सरकारले मुलुकको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डालाई मुख्य नारा बनाएको उल्लेख गर्दै त्यसलाई पूरा गर्न पार्टीका तीनै तहका जनप्रतिनिधिहरूले जिम्मेवारीका साथ काम गर्नुपर्ने पनि स्पष्ट पार्नुभएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्ने जिम्मेवारी आफ्नो पार्टीको काँधमा आएको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा लैजाने गरी पार्टीका नेता कार्यकर्ताहरूले पनि आफ्नो क्षमताको प्रदर्शनी गर्नुपर्ने आवश्यकता आएको औल्याउनु भएको छ। जनताको जीवनमा रूपान्तरण, मान्छेको विचारमा, संस्कारमा, आदतमा, व्यवहारमा, यी सबै कुरामा परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ। वरिष्ठ नेता नेपालले तुलसीलाल अमात्य जस्ता दूरदृष्टि भएका नेताहरूका कारण मुलुकमा राजनीतिक परिवर्तन सम्भव भएको उल्लेख गर्दै अब जनताको जीवनमा परिवर्तन हुने गरी आर्थिक समृद्धिको एजेन्डालाई अघि बढाउनु पर्नेमा पनि जोड दिनु भएको छ। कर्णाली प्रदेश सरकारको हेलो मुख्यमन्त्री हटलाइन टेलिकम सेवा पछिल्ला दिनमा अलोकप्रिय बन्दै गएको छ। प्रदेश सरकारले 2074 जेठ महिनामा तामझामका साथ सुरु गरेको हेलो सिएम हटलाइन सेवा मार्फत परेका 253 उजुरी सुनवाई नभएपछि जनताले गुनासो गर्ने छाडेका छन्। कार्यालयमा परेका उजुरीको सुनवाई भए नभएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग तथ्याङ्क नै छैन। सर्वसाधारणबाट आउने गुनासा छनौट गरी कार्यान्वयनका लागि सम्बन्धित कार्यालयमा पठाउने गरेको कर्णाली प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता केशव प्रसाद उपाध्यायले बताउनु भएको छ। हामीले 253 गुनासोहरू चाहिँ प्राप्त गरेका छौँ। यो बिचमा सुरुमा हामीले सुरुवात गर्दाखेरि भोल्युम अलिक बढी थियो, अहिले चाहिँ अलिकति कम भएको छ। यो हेलो सिएममा चाहिँ गुनासोहरू कम आएको छ। आजभोलि चाहिँ सुरुवाती चरणमा अलिक बढी आएको थियो।
जम्मा जम्मी 253 वटा भनौँ न, त्यो चाहिँ हामीले टिपोट गर्न योग्य चाहिँ 253 वटा टिपोट गरेका छौँ। प्रवक्ता उपाध्यायका अनुसार हेलो सिएम टेलिफोन मार्फत सबैभन्दा धेरै विद्युत प्राधिकरणका गुनासो आउने गरेको बताइएको छ। हालसम्म विद्युतका 33, शिक्षा र स्वास्थ्यको 26, विभिन्न कार्यालयबाट दिइने सेवा प्रवाहका 60, विकास निर्माण सम्बन्धी बाटो पुल लगायतका क्षेत्रमा 47, सञ्चारका 15 र विविध क्षेत्रमा 30 वटा गरी हालसम्म 253 गुनासा आएको बताउनु भएको छ। सेवा प्रवाहसँग 60 वटा छ, कतै चाहिँ टिचरहरू आउनु भएको छैन भन्ने आउँछ, कहिलेकाहीँ कर्मचारीहरू आउनु भएन भन्ने हुन्छ, कहिलेकाहीँ चाहिँ मैले सिफारिस पाउन सकेन भन्ने आउँछ होइन। अब यो भौतिक पूर्वाधार निर्माणतिर 47 वटा छ, अलिकति बढी हाम्रो अब बाटोघाटो नबनेको पुल नबनेकै कारणहरूले गर्दा अब समयमा बन्न नसके हुँदा यति र बढी छ भने। सुरु सुरुमा दर्जनौ उजुरी एकै दिनमा आउने गरेको भए पनि पछिल्ला दिनहरूमा भने गुनासा कम हुने गरेको प्रवक्ता उपाध्यायले जानकारी दिनुभएको छ। गुनासो कार्यान्वयन गर्ने निकायले कार्यान्वयन भए नभएको जानकारी मुख्यमन्त्री कार्यालय समक्ष उपलब्ध नगराएका कारण कार्यान्वयनको अवस्थाका बारेमा जानकारी हुन नसकेको उहाँको भनाइ रहेको छ। सरकारलाई जनताप्रति उत्तरदायी गराउनु र जनतालाई प्रदेश सरकारको अनुभूति दिलाउने उद्देश्यले हेलो मुख्यमन्त्री हटलाइन सेवा सञ्चालन गरिएको थियो। रारा राष्ट्रिय नाटक महोत्सव 2075 15,11,522 रुपियाँ खर्च गरेको प्रतिवेदन सार्वजनिक गरिएको छ। 2075 फागुन 23 29 गतिसम्म कर्णाली प्रदेशको राजधानीमा सम्पन्न गरिएको रारा राष्ट्रिय नाटक महोत्सवको शुक्रबार आय व्यय सार्वजनिक गरिएको हो। नाटकबाट बचत 2,70,000 रुपियाँ, वीरेन्द्रनगर सुर्खेतमा नाटक घरको आवश्यकता भएकाले नाटक घर निर्माणमा खर्च गर्ने आरङ्ग नेपालका अध्यक्ष एवं निर्देशक गणेश भक्त गौतमले बताउनु भएको छ। मूल आयोजक सांस्कृतिक संस्था राष्ट्रिय नाचघर काठमाडौँसँग सम्झौता भए बमोजिम रारा राष्ट्रिय नाटक महोत्सवमा खर्च गरिएको उहाँले जानकारी दिनुभएको छ। यसमा चाहिँ हामीले सांस्कृतिक संस्थासँग सम्झौता गर्दाखेरि यो स्थानीय आयोजकले गर्नुपर्ने जिम्मेवारी दायित्व र सांस्कृतिक संस्थाले पुरा गर्नुपर्ने दायित्वको बारेमा हामीले चाहिँ त्यसमा सम्झौतामा उल्लेख गरेका थियौँ। त्यो सम्झौता अनुसार कलाकारहरूलाई विभिन्न ठाउँबाट यहाँ आउन र जानको लागि यातायात खर्च चाहिँ सांस्कृतिक संस्थाले बेहोर्ने र यहाँ बसुन्जेलको खाना होटलवासको र यहाँ स्थानीय रूपमा चाहिँ हामीले यातायात गराउनु पऱ्यो भने त्यो खर्च चाहिँ हामीले बेहोर्ने भनेर हामीले सम्झौता गरेका छौँ। त्यही अनुसार यो खर्च चाहिँ भएको हो। रारा राष्ट्रिय नाटक महोत्सवको प्रभावको बारेमा जानकारी दिँदै पहिलो पल्च रङ्गमञ्चीय नाटक हुँदा दर्शकको आकर्षण बढेको आरङ्ग नेपालका अध्यक्ष एवं निर्देशक गणेश भक्त गौतमले बताउनु भएको छ। यस नाटक महोत्सवले राजधानीलाई चिनाउनुका साथै सबै मिडियामा चर्चाको विषय बन्न सफल भएको उहाँको भनाइ छ। महोत्सव अधिवेशन कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको नाटकले नाटकको माध्यमले स्थानीय तथा अन्तर्राष्ट्रिय मिडियामा चिन्ने अवसर पायो। कर्णाली प्रदेशको रङ्गमञ्चीय गतिविधिलाई राष्ट्रिय स्तरमा चिनाउनको साथै सुर्खेत लगायत विभिन्न जिल्लाका साहित्यकार कलाकार र विद्यार्थीहरूले नेपाली रङ्गमञ्चको विभिन्न आयामका बारेमा बुझ्ने अवसर प्राप्त भएको छ। कर्णालीमा रहेका विभिन्न खालका कला संस्कृतिलाई झल्काउने खालका विभिन्न कार्यक्रम आगामी दिनमा पनि गर्दै जाने आरङ्ग नेपाल सुर्खेतका अध्यक्ष गौतमले बताउनु भएको छ। सरकारले सहकारी संस्थाहरूको पनि ब्याज दरको सीमा तोकिदिएको छ। सहकारी संस्थाहरूले जथाभावी ब्याज असुलिरहेका बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको सहकारी विभागले कर्जामा 16% भन्दा बढी ब्याज लिन नपाउने गरी सहकारी संस्थाहरूको पनि ब्याज दरको सीमा तोकिदिएको हो। बैङ्क तथा वित्तीय संस्थाहरूको ब्याज दरलाई मुख्य आधार बनाएर सन्दर्भ ब्याज दर निर्धारण समितिको सिफारिस अनुसार सहकारी संस्थाहरूको पनि कर्जाको ब्याज दर 16% भन्दा बढी लिन नपाउने निर्णय गरिएको विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले साउन 19 आइतबारबाट लागू हुने गरी सो निर्णयमा बचत र ऋणको ब्याज दरको अन्तर 6% भन्दा घटिरहने व्यवस्था पनि गरिएको स्पष्ट पार्नु भएको छ। सरकारले सहकारी संस्थाहरूको ब्याज दर निर्धारणका लागि रजिस्ट्रार पाण्डेको संयोजकत्वमा 10 सदस्यीय समिति गठन गरेको थियो। यो आधार र सामान्य भार समेतका आधारमा 2076 साल 4 महिना 19 अर्थात् पर्सि आइतबारको दिनबाट लागू हुने गरी सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याज दर 16% नबढ्ने गरी निर्धारण गरिएको छ।
सहकारी विभागले सहकारी क्षेत्रको सुशासनका लागि आवश्यक कार्यविधि र निर्देशिका बनाउने कार्यलाई पनि अघि बढाएको जनाएको छ। विभागका रजिस्ट्रार पाण्डेले सहकारी क्षेत्रको सुशासनका लागि पनि कार्यविधि र निर्देशिका आवश्यक रहेको पनि स्पष्ट पार्नुभएको छ। देउती खबर सकियो, बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी क्षेत्रको बुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई प्रधानमन्त्री ओलीको निर्देशन। कर्णाली प्रदेश सरकारको हेलो मुख्यमन्त्री हटलाइन टेलिफोन सेवा पछिल्ला दिनमा अलोकप्रिय बन्दै उजुरी सुनवाई नभएपछि जनताले गुनासो गर्न छाडे। सहकारी संस्थाहरूले 16% भन्दा बढी ब्याज लिन नपाउने, सहकारी क्षेत्रको सुशासनका लागि कार्यविधि र निर्देशिका आवश्यकता। हौस् त, देउती खबर सकियो, हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।